कालीमाटी नजिकै साल ट्रेनिङ लिएर वन एन्ड बाइट्स सञ्चालनमा ल्याएको लगभग 4 वर्ष हुन लाग्यो। यहाँको स्पेसिलिटी भनेको बर्गर, पिज्जा र मोमो हो। यहाँ धेरै थरीको मोमोहरू पाइन्छ, जस्तै चकलेट मोमो, चिज मोमो। र यहाँ केसी कलेजको स्टुडेन्टहरू धेरै आउनुहुन्छ र मैले उहाँहरूलाई 5% डिस्काउन्ट पनि दिने गरेको छु। हजुरहरू पनि यदि कालीमाटी साल ट्रेनिङतिर हुनुहुन्छ भने यहाँको आइटम टेस्ट गरेर जान सक्नुहुन्छ।